welcome to Call Kantipur and you watch it every day 5 to 6 only on Kantipur TV HD. अनि आज Call Kantipur को टिमबाट हामी हाम्रो re-elected president विद्यादेवी भण्डारीले चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौ हैन उहाँ जुन उहाँ re-elect हुनुभयो president नेपालको नयाँ पिढी president so huge congratulations उहाँलाई चाहिँ from all of us. हजुर हाम्रो शोको तर्फबाट च्यानलको तर्फबाट चाहिँ उहाँले चाहिँ शुभकामना दिन चाहन्छौँ हाम्रो देशको राष्ट्रपति पुनर्निर्वाचित हुनुभएको छ विद्यादेवी भण्डारी सो उहाँलाई चाहिँ धेरै धेरै शुभकामना र अब जुन चाहिँ उहाँको कार्यकाल रहनेछ त्यसमा चाहिँ आशा गरौँ उहाँले पहिलाको जस्तै गरी राम्रो काम गर्नुहुनेछ धेरै सपोर्टहरू गर्नुहुनेछ एन्ड यस वी मिस द बिट्स एन्ड पार्ट्स अबाउट टेकिङ द ओथ्स हैन त्यो चाहिँ हामीले छुटाएन होला बट आइ एम श्योर यु गाइज मस्ट हेभ वाच्ड इट हैन सौजन्य चाहिँ नेपाल टेलिभिजन थियो त्यहाँबाट यहाँले हेर्नु भयो होला यु कुड सी अल दि जो ठुल्ठुलो पद सम्हालेर बस्नु भएको छ देशको उहाँहरूको सहभागिता थियो भने बिकज दिस अ नेसनल थिङ ह्यापनिङ त्यो भएको कारणले गर्दाखेरि सबै फरेन नेसन्सका एम्बेसेडरको पनि सहभागिता देख्नु भयो होला सबैजनाले शुभकामना दिँदै हुनुहुन्थ्यो सो सबैको शुभकामना साथसाथै हामी सम्पूर्ण नेपालीको तर्फबाट पनि उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ राइट नट Yep, exactly. And I just want to say, girl power. Yes, exactly. I know. Girl power. Yeah, there was one time हुन्छ नि जहाँ चाहिँ like महिलाहरू हुन्छ नि कहिले पनि केही कुरामा पनि हुन्छ नि they were never involved है अनि पछि अहिले आएर हुन्छ नि to have our president हुन्छ नि who is all a female भनेर थाहा पाउँदाखेरि चाहिँ it's a very खुसीको खबर पनि and plus re-elected पनि हुनुभयो हुन्छ नि that means she's doing a good job guys हुन्छ नि सबैजना खुसी हुनुहुँदो रहेछ हैन त्यस्तो ठुलो पोस्टहरुमा चाहिँ युजुअली कति धेरै वर्ष भइसकेको थियो हैन एउटा महिलाले चाहिँ अब प्रतिनिधित्व गरेर त्यो पोजिसनमा पुग्नु भएको सो लास्ट इयर चाहिँ हाम्रो प्रेसिडेन्ट पनि अनि हाम्रो अब स्पिकर अफ द हाउस पनि हुनुहुन्थ्यो हैन उहाँको चाहिँ म नाम चाहिँ बिर्सेन तर सो त्यतिखेर चाहिँ कति खुसी लाग्ने यस्तो ठुल्ठुलो पोस्टमा चाहिँ वुमेनहरु रिप्रेजेन्ट गरेर राख्नु पार्छ इन अ काइन्ड अफ इन्स्पायरिङ पनि हैन फर अल द यङ लेडीज या मोटिभेशनल एन्ड इन्स्पायरिङ हुन्छ नि व्हिच वाज निडेड हुन्छ नि यहाँ अनि also like हुन्छ नि thanks to all the men हुन्छ नि who was representing हुन्छ नि who supported her अनि who like हुन्छ नि thought that she could also do it हैन त्यो support पनि like so thank you for everyone हुन्छ नि हाम्रो तर you know like in other countries compared to Nepal मा चाहिँ अलिकति धेरै I see that women have come up a lot compared to other countries हैन even though it's a developing nation तर महिलाको सहभागिता चाहिँ धेरै देखिन्छ के अब कहिले काहीँ डिबेट पर्न जान्छ कि हैन छैन भने तर यदि तपाई राम्रोसित हेर्नु भयो भने सरकार बनाउने ठाउँमा धेरै महिलाहरू छन् जस्तो अब हामी उसकै कुराकानी गर्छौँ सभामुखको कुराकानी गर्ने निरमले भनेको छ सभामुख पनि फिमेलै हुनुहुन्छ राष्ट्रपति फिमेल हुनुहुन्छ कति पद सम्हाल्नु भएको मन्त्रीहरू फिमेल हुनुहुन्छ कतिपय स्कुल्सको प्रिन्सिपल्सहरू फिमेल हुनुहुन्छ हैन सो विभिन्न पदमा उच्च पदमा रहेर धेरैजनालाई सम्हालिरहनु भएको काम हेरिरहनु भएको चाहिँ महिलाहरू नै हुनुहुन्छ सो त्यो अर्थमा हेर्नु पर्दाखेरि चाहिँ नेपाल हेज गन भेरी मच अहेड इन द डेभलपमेन्ट अफ द वुमेन सेक्टर हैन त्यो हेर्ने भने चाहिँ त्यो देख्दाखेरि खुसी पनि लाग्छ सो सँगसँगै केटा मान्छे केटी मान्छे सँगसँगै मिलेर देशलाई अगाडि लगिरहनु भएको छ सो आई गेस लाइक हुन्छ नि एकदमै इक्वालिटी चाहिन्छ भन्दाखेरि चाहिँ हुन्छ नि या प्राइम एक्जाम्पल नाउ या दिस इज अ भेरी प्राइम एक्जाम्पल एन्ड मेबी यो हेरेर चाहिँ या इक्वालिटी इज गेटिङ देयर है भनेर पनि हुन्छ नि त एक्जाम्पलरी वेमा नै कि भन्ने मात्र हैन किताबमा मात्र हैन कि आँखा अगाडि नै देख्न पाउँदा चाहिँ यस यो कुरा चाहिँ हुन्छ अनि यस वी क्यान डु इट भन्ने चाहिँ फिलिङ सबैमा आउँछ सो यस वी क्यान डु इट हैन एनीबडी मेन अर वुमेन सबैजना सँगसँगै गए पनि पक्कै पनि देश अगाडि बढ्छ एन्ड वी होप कि हाम्रो देश पनि अझ धेरै धेरै प्रगति गरोस् इच एन्ड एभ्री फिल्डमा सो once again huge congratulations to our newly re-elected president Vidyadevi Bhandari. There's another sad news connected with this. First was the happy news you wanted to share it. Desko barema त्यसपछि दोस्रो कुरा रहेको छ आज सबैतिर एकदमै worldwide it's been a news everywhere. So this news is about the passing away of Stephen William Hawking हैन so उहाँको passing away को कुरा चाहिँ भएको छ at the age of 76 he passed away at his house only हैन केम्ब्रिजमै So peacefully भनेर पनि न्यूज आएको थियो हैन हामीले पढ्दाखेरि चाहिँ very early Wednesday भनेर I think UK is how forward then us 5 hours or 5 hours back 5 hours forward okay है I'm on the GMT मा हेर्दाखेरि I think 5 hours ahead of us probably something like that but yes so त्यो भएकाले गर्दाखेरि चाहिँ he passed away very early सायद यहाँ मंगलबार पनि भए हुन सक्छ you never know but yeah so we all are sad losing him because if he was there if he lived few more years I think he would have given us more knowledge about the universe. At the same time, also he has released so many books. उहाँको biography movie पनि बनेको छ धेरैजनाले सायद movie हेरेर पनि उहाँको बारेमा थाहा पाउनु भएको छ भने he is a person ALS बाट सफर गर्दै हुनुहुन्थ्यो हैन so yeah and it was actually a very him living till हुन्छ नि 70
नै was like हुन्छ नि एकदमै ठुलो like Achievement in the miracle science? के no actually it's a miracle किनभने as you guys know हुन्छ नि ALS भने हुन्छ नि like हाम्रो यो disease को like लगभग there's no okay Much cure for it. there's no cure भनेर भन्छ त्यसैले सबैजनाले त्यो ALS ice bucket challenge भनेर गर्नु भएको थियो हुन्छ नि so that it would help for the research of the disease भनेर पनि हो हैन तर ALS भएको चाहिँ प्राय like so he was 21 when he got his ALS हैन his problem disease and doctors actually gave him like few years नि बाँच्न थाहा छ खाली few years मात्र दिएको थियो के so few years मात्र दिएको मान्छेलाई from 21 few years भनेको त 25 26 त हो नि guys but like to live up till 70 हुन्छ नि like because we were talking about like how 70 is quite early है भनेर हामी त्यसरी नै कुरा गरिरहेको थियो हैन तर but then again to हुन्छ नि have त्यस्तो disease and then like to live up to 70 was such a big हुन्छ नि like miracle नै भनौं न हैन त्यो त हुन्छ नि because during his time हुन्छ नि उहाँले like he didn't just sit there as a person who's got a disease के he got himself a computerized wheelchair है where like you can see most of like like films or talk shows and or how he used to communicate was very unusual to see हुन्छ नि तपाईं उहाँले जे सोच्नुहुन्थ्यो उहाँको सानो स्क्रिन्समा आउँथ्यो र त्यसपछि अनि कतिजनाले त्यो फन पनि उडाउनु हुन्थ्यो उहाँको त्यो बोल्ने प्याटर्न अनि बोल्ने स्टाइलमा हुन्छ because he couldn't talk हैन so like everything was computerized and so he used to press buttons to like the normal sentence बनाउन he used to press buttons and then like sentence बनाउने के अनि so like अब his voice used to come out like अब robotic भयो नि त robotic way मा निक्लिन्थ्यो अनि प्राय कति ठाउँमा उहाँको फन पनि उडाइन्थ्यो but he was such a sport के किनभने त्यस्तो फन उडाउने ठाउँमा पनि he used to still show up and he used to still like he used to joke as well he used to joke as well के हुन्छ नि so त्यसै ha गर्दै पनि the great thing is that his mind used to work very mind take the bowel function गर्थ्यो and other body parts talking about was the two fingers that is a function हुन्छ नि so eyes are सबै देखिन्छ but aside than that but yes the main thing is the brain that what handles the body सबै तपाईको युनिस चलाउने काम नै brain को हुन्छ हैन यत्रो सानो brain ले imagine things that the brains do हैन so त्यो सोच्दाखेरि it's amazing the things that he have said out in this world, the books that he have released, and because of that, धेरै कुरा explanation मा आएको छ हैन one thing is about जुन चाहिँ Einstein ले छोडेको relativity को कुरा थियो त्यो त्यहाँबाट उहाँले त्यसलाई अझै एक step further लानु भयो and another thing is about he was also known as a cosmos genius हैन so because a wizard भन्ने पनि हुन्छ उहाँलाई cosmos को बारेमा because he studied so much about stars and everything and then he was the one to tell us about the black hole को theory बारेमा नि भन्ने व्यक्ति उहाँ नै हुनुहुन्छ र त्यसपछि you know guys like what people used to think was black hole चाहिँ it's completely dark there's nothing हैन so त्यो भन्नेको कारण चाहिँ के छ भने because त्यो black hole को gravity force यति धेरै छ कि that it can even suck in the lights के अनि त्यो भइसकेपछि lights reflect गर्दैन gravity धेरै भइसकेपछि भन्ने थियो सुरुमा theory then again one theory came out that was saying कि त्यहाँबाट रेडिएसन्सहरु बाहिर निस्किन्छ रे के ब्ल्याक होलबाट अनि त्यो रेडिएसन चाहिँ इट कान्ट बी सीन थ्रु आइज कहिले कुनै रेडिएसन चाहिँ अब त्यो देखिन्छ हैन बट दिस चाहिँ एकदम छिटो इभापोरेट हुन्छ एन्ड पीपल नेम्ड दैट रे हकिंग्स रेडिएसन भनेर क्या so that radiation is named after Hawking so there's been so many achievements so many awards that he received हुन्छ नि so we will show you the pictures even with his disability के guys हुन्छ नि which was हुन्छ नि अब उहाँको केसबाट चाहिँ अब हामीले के बुझ्न सकिन्छ हैन when there is a will there is a way हैन अब as you said कि उहाँले 21 years मा त्यस्तो रोग लाग्यो हैन but he lived up to 70 years फेरि उहाँ यतिकै बाँच्नु भए पनि हैन he gave so much for the society for the science and for the education so त्यहीबाट थाहा हुन्छ कि जस्तो चाहिँ अब आफूमा अब केही कमी कमजोरी भए पनि हैन if we think positively and we work with our will हैन we can do anything anything is possible nothing is positivity impossible and the will to work for anything भन्छ नि impossible मा पनि I am possible भनेर लेखेको हुन्छ भनेर that is inspiring so yeah guys we'll show the picture हामी कसको बारेमा कुराकानी गरिरहेको थियौं त्यो पनि यहाँलाई देखाउँछौं so त्यो चाहिँ कमर्शियल ब्रेक पछि देखाउनु वाला छौं अहिलेको लागि heading on for commercial break after that we'll show the pictures and we'll start taking your calls so अहिलेको लागि heading on for a commercial break
Welcome back after the commercial break, and if you guys feel that I've dressed very awkwardly as a कारण चाहिँ के थियो भने हाम्रो प्रोड्युसर साहबसँग मेरो बाजी लागेको थियो अर्जुन दाईसँग र आई सेड टु अर्जुन दाई यदि म तपाईसँग बाजी हारेँ भने तपाईँले जस्तो ड्रेसअप गर्नुहुन्छ म त्यस्तै ड्रेसअप गरेर चाहिँ म सोमा जान्छु भनेर भनेको थिएँ होइन इफ यु फाइन्ड मी लिटल बिट माचो खालके हुन्छ नि त्यो टाइट टी-सर्ट टाइट सर्ट अनि त्यसपछि पाखर अलिअलि देखाउनु खोजे नभए पनि हुन्छ नि होइन सो एक्चुली सो दिस वाज अर्जुन दाईको ड्रेसअप यस्तै हुनुहुन्छ इफ यु वान्ट सी सो दिस इज हाउ अर्जुन दाई ड्रेसेस अप जेनरली ओके होइन डु यु फिल अर नट सो हाम्रो इन्भिजिबल अर्जुन दाईलाई चाहिँ यसरी इमेजिन गर्न सकिन्छ अर्जुन दाईले यस्तै लुगा लाएर आउनुहुन्छ तर यतिकै ह्यान्डसम देख्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन होइन तर जोक्स असाइड एनीवेज जस्ट जोकिङ बट वी mine on the other hand I have like very nice shirt from To The Nines I really like this company भने I To The Nines I do love the wardrobe from To The Nines yeah store आज के छ नि त्यो टी-सर्टमा प्रिन्ट चाहिँ I don't know Brooklyn it's written Brooklyn Thunder Brooklyn Thunder baseball and I've got a flag Gay Pride yeah I went to meet in Nepal today and I got this flag that looks like them. grapes okay huh? grapes so meeting in Nepal भन्नाले like how they work So Meeting in Nepal is like for you know your LGBTI society हाम्रो यो छ नि group one of the organizations working for them yeah. or is it the single one पहिला चाहिँ I think they used to work together हैन for the whole LGBTI तर LGBTI मा पनि फेरि like address भएको highlight मा आएको चाहिँ is only men रहेछ के फेरि like transgender men अनि gay men हुन्छ नि because they're more prone to diseases पनि हुन्छ नि अनि सो लाइक त्यसको कुरामा चाहिँ धेरै फन्डिङ्सहरू आइरहँदो रहेछ सो एलजी यो चाहिँ एलबिटी मा मात्र अनि ट्रान्सजेन्डर मेनलाई चाहिँ के सो दिज आर गर्ल्स टर्निङ इन्टु मेन तर लाइक यहाँ नेपालमा चाहिँ लाइक धेरै फन्डिङ पनि नभएर ऊ पनि नभएर सो कतिजना हु एभर वान्ट्स टु ट्रान्सफर्म इन्टु मेन पनि दे क्यानट अफोर्ड देयर सर्जरिज यु नो because it's bloody expensive right it's very expensive but फेरि transgender women लाई चाहिँ एकदमै धेरै फन्ड्स छ के because it's very highlighted हैन जहिले इट्स सुनिरा हुन्छ नि त यो कुरा चाहिँ तर women को बारेमा चाहिँ सुन्दैन नि women who wants to turn into men चाहिँ अनि धेरै जनालाई आइडिया पनि छैन रहेछ कि that this is possible भनेर हैन अनि like म पनि त्यस्तै उसमा हो because म पनि like I was kind of blank when I went there हुन्छ नि I didn't know कति धेरै अहिले कति धेरै जेन्डर्सहरू पनि छ कि सो जेन्डर भनेर हामीले खास गरी मेल र फिमेल मात्र गन्छ नि त but there are so many genders that हुन्छ नि addresses different के like this is the LGBTQ अनि I अनि अझै थपिरहेको छ कि wow it's going to cover up all the alphabets yeah मैले पनि त्यही भने one day it's going to cover up all the मात्रै सुनिरहेको थिएँ हैन मैले LGBT मात्रै सुनिरहेको थिएँ I know like I भन्ना अहिले Q LGBTQ I पनि छ and there's more what's actually I like I is even I don't know okay like we have to I means I don't know I know Q is queer so yeah so there are a still lot growing हैन yeah and then फेरि like it's different because these LG भएन lesbians and gays हैन मेन अब मेन भन्दा सबैजनाले रेकग्नाइज गरेको चाहिँ अनि देन LGBT बाट सुरु हुन्छ B is bisexual T is transsexual transgender Q is queer I don't know so like अब यसरी थप्दै गइरहेको छ because they don't address themselves as gay or lesbians पनि के so it's different just so everybody has their own identity के everyone wants to belong to a certain group and they want the world and they want the world to accept their gender and their to have a space for people like them just also. like the street people just like but straight people को help छैन भने त अघि बढ्नै हुँदैन नि just like how women are अघि बढ्न सक्दैन without men at least equality त्यस्तै like gay community र straight community लाई पनि we like they need they have always been fighting but I think Nepalma it's in the cities I believe it's very open towards it अहिलेको कन्डिसनमा पहिलाको भन्दा अहिले it's been very open because you meet these people in every walks of life आजकल किनभने they're very talented people and mostly you see them in various sectors तर अलिकति बेसी हेर्ने भने चाहिँ definitely पनि makeups and medias makeup artists यो सेक्टरमा चाहिँ अलिकति धेरै देखिन्छ उहाँहरूको सक्रियता चाहिँ यो पनि mostly त्यही like I said like men के like
transgender men, like women, like men who turn into women, they are more open and confident to come out. More vocal about it. There are very the lesbians and the other transgender men, they are very quiet. Because one, they don't have an idea, because there's not much. And one of the reasons this should be addressed is because lot of people like them, they have identity crisis bhairahन्छ हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ it's very important that it should be addressed about this so त्यो भइसकेपछि चाहिँ अब यसको awareness चाहिन्छ पक्कै पनि हैन so त्यो भइसकेपछि at least they to know where they fall, either they fall in gay or they fall in trans or lesbian कहाँ fall गर्नुहुन्छ or bisexual कहाँ fall गर्नुहुन्छ हैन so people should know about that, they should know about their sexuality and also like तपाईहरु whoever's watching हुन्छ नि if you think like you're not accepted or त्यस्तै ग्रुपमा पर्छ भने पनि like within नेपालले चाहिँ कस्तो पनि गर्छ भने चाहिँ like you know कति familiesमा accept गर्दैन अनि घरबाट निकाल्ने त्यस्तो गर्छ नि so what they do is they give jobs they give out jobs to them and so अहिले Within Nepal has their own accessory line where like girls come in there or boys come in there and they work vocational so उनीहरुको training हुन्छ so they have so many programs यस्तो training like just confidence को लागि personality development को लागि एकदमै धेरै like so they are supporting morally पनि अनि अब professionally पनि हैन so that they can get a job अनि आफ्नो living पनि उहाँहरुले अगाडि बढाउन सकुन् किन भनेपछि अहिले चाहिँ मैले चाहिँ बुझ्दा हैन उहाँहरुलाई चाहिँ मेन प्रब्लम भनेको टु अर्न अ लिभिङ छ के किनभने कति ठाउँहरुमा उहाँहरुलाई अलाउ हुँदैन काम गर्न अनि just like straight people uncomfortable पनि हुन्छ हैन so acceptance so यस्तो अर्गनाइजेसन्सहरुले चाहिँ यस्तो काम गर्दिएको एकदमै राम्रो किनभने उहाँहरुले चाहिँ एउटा सपोर्ट मोरली पनि हैन प्रोफेसनली पनि यस्तो ट्रेनिङ्सहरु उहाँहरुले सबैजनालाई एउटा लाइफ जिउन दिउँ न हुन्छ नि and let everybody have equality in like the life they're living and in the country they're living in भनेर मात्र हो यो अघि बढाएको सबैजनाले because everybody is born that way कसैले आफै भएर आफै गरेको हैन उहाँहरु चाहिँ नेचुरली नै त्यस्तो हो भनेपछि अनि यसो सोच्ने मान्छेहरु चाहिँ फेरि रङ हो है भन्छ नि लाइक हुन्छ नि यो इट्स क्युरेबल भन्छ कति ठाउँहरुले लाइक विदेशहरुमा पनि लाइक ओ या इट्स your like homosexuality is curable भन्छ नि अनि क्योर पनि कस्तो गर्छ भने अनि एउटा कुरामा ल पिट्ने के भक्कु अनि त्यत्रो पिटेपछि जो पनि हुन्छ नि भइहाल्छ नि हैन पिटेर क्योर गराइदिने भनेर अनि त्यसपछि with that fear you say no I'm not this so यही केसमा मलाई एउटा इन्सिडेन्ट एकदमै भन्न मन लाग्यो हैन if you guys remember 4-5 दिन अगाडिको एउटा इन्सिडेन्ट हो हैन पश्चिम नेपालमा हैन एउटा कैलाली जिल्लामा छ so it's just like the same thing अब उहाँलाई पनि एउटा 20 वर्षको केटीलाई हैन उसको घरबाट निकालेर आँगनमा अब 2-3 जना मिलेर यसरी पिट्नु भयो कि उहाँ चाहिँ पुरै अब यो मान्छे त मरेकै होला भनेर उहाँहरुले चाहिँ त्यस्तो बेहोस भएको अवस्थामा हस्पिटल लगियो हैन एन्ड एभ्रीबडी हुन्छ त्यो टोलको मान्छेहरु चाहिँ त्यहाँ के रमिता भइराछ भने जस्तो गरे त्यो हुन्छ नि साइडमा पुरै के त्यहाँ अब ड्रामा भइराछ भने चाहिँ सबैजना यसरी हेरिराख्नु भएको थियो हैन सो इट्स जस्ट लाइक सेम अब कस्तो भनेपछि त्यस्तै कुरा अब एउटा केटीलाई हैन यतिकै अब उहाँहरुको के कुरा मिलिरा थिएन होला हैन सो आफ्नो यतिकै हाने उले the story is like the girl was आफ्नै घरमा थियो काम गरिरा थियो आगनमा भनेर अनि त्यसपछि all of a sudden few people came there अनि भर्खरको छ केटा पनि जो supposed to be the priest or so called झाँक्री सागरी अनि उहाँको चाहिँ निकनेम चाहिँ भोले बाबा रे हैन the main culprit behind the incident चाहिँ हैन so and then he and the other girls like they pulled that girl out from there so उहाँलाई लगेर चाहिँ एकदम ठुलो ठाउँ छ एउटा चौतारा जस्तो ठाउँ छ हैन त्यहाँनेर लगेर चाहिँ and then they start beating her and I saw the video I didn't see the full because I couldn't watch it अनि त्यसपछि he comes running के गर्ने छ हैन बाटो के गर्ने छ अनि त्यसपछि the girl is crying and she's saying don't beat me why not fitness भनेर भनिरहनु भएको छ अनि त्यसपछि फेरि other girl comes in steps in she beats her हुन्छ नि त्यसपछि उहाँले चाहिँ के भन्यो नि धेरैजनाले चाहिँ कसरी गाली गर्नु भयो भने चाहिँ लाइक अब यसमा बोक्सी लागेको छ and then पछि she eats up the kids and त्यसपछि उसको कारणले गर्दाखेरि कतिजनाको श्रीमान मर्यो नेपालीमा भन्नु पर्दाखेरि चाहिँ यसले यसको श्रीमान खाइदी भनेर भन्ने चलन छ हैन so that's how we say but not literally eating but the thing is यसको कारणले गर्दाखेरि चाहिँ उसको श्रीमानको ज्यान गयो हाम्रो कम्युनिटीमा बस्यो भने त्यो भयो अनि त्यसपछि इन्सिडेन्ट भइसकेपछि चाहिँ घोडागडी ताल नजिकै भयो हैन सो घोडागडी क्षेत्रमै परेको कारणले गर्दा चाहिँ त्यहाँबाट नगरपालिका त्यो भयो अनि त्यसपछि पुलिसले चाहिँ सबैलाई समातेर लग्यो अनि त्यो सर्टेन जो ग्रुप थियो जसले चाहिँ त्यो मान्छे थियो उसलाई पनि समातेर लग्यो लगिसकेपछि फेरि के भयो भने लाइक लट अफ गाउँलेजहरु पनि आउनु भयो उसको सपोर्टमा बिकज लाइक द्याट इज भेडा क्राउड राइट आई कल यु गाइज भेडा जसले हेर्दै हुन्छ सो उहाँहरु जानुभयो अनि के भइसकेपछि अब क्राउड भयो होला उति भयो होला अनि पुलिसले पनि फेरि बिचमा के भयो छोड्यो
अनि छोडिसक्यो अनि द गर्ल इज इन हस्पिटल सी इज सफरिङ अनि त्यसपछि फेरि मेयरहरू पनि आउनुभयो सबैजना आउनुभयो त्यसपछि फेरि गएर अहिले फेरि त्यो मान्छेलाई थुनेर राखिएको छ एन्ड द रिक्वेस्ट फ्रम एभ्री वान इज द्याट सकेसम्म चाहिँ सक्दो ठुलोभन्दा ठुलो कारबाही होस् र यी सबै भनेको चाहिँ कानुन विरुद्धको काम हो तपाईँहरू सबैजना 21औं शताब्दीमा बाँच्नुहुन्छ अझै पनि यस्तो कुरामा विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँहरू सबैलाई धिक्कारै होस् पढ लेखेको गवार हुनुहुन्छ भने आफ्नो ठाउँमा छ भन्न सक्दिनँ तर पढे लेखेर पनि यस्तो काममा सहभागिता जनाउनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ पढ लेखेका गवारै हुनुहुन्छ यस्तोभन्दा नि कमकै हुनुहुन्छ तपाईँहरू हुन्छ नि यत्रो पढ्नु भएको छ तपाईँ घरको छोराछोरी लगेर पिट्या भए तपाईँको घरमा के भए भए तपाईँको श्रीमतीलाई भए पनि अब इट्स सो फुलिश होइन द्याट नट टु देयर इज अबाउट 300-400 पिपल छन् होला क्या मान्छे त्यहाँ मध्येबाट आई थिङ्क अब त्यो सिचुएसनमा के भइदियो होला नि सायद समन इज अफ्रेड टु स्पिक इट आउट ए नगर भन्यो भने फेरि त्यसलाई त्यो सबैले पिट्ने हो कि गाउँलेले अनि आई थिङ्क द्याट्स द वान फियर तर यस्तो बेलामा चाहिँ यहाँ फेरि लाइक यस्तो पनि हुन्छ कि लाइक यु नो लाइक वी सेड नि यहाँ अथोरिटिजहरू भन्दा पनि धेरै डराउने भनेको भूत प्रेत आत्मा पाप हुन्छ नि भगवानलाई यस्तो गर्नु हुँदैन पाप लाग्छ अथोरिटिज भन्दा पनि धेरै खास गरी हामी तर्सिने भनेको सुपरस्टिसन नेपाली जनतामा चाहिँ सुपरस्टिसन एकदमै छ होइन सो मलाई लाग्छ त्यो हामी पुलिस भन्दा पनि धेरै तर्सिने भनेको हैन यो फियर त छैन नट बट दिस डिडन्ट जस्ट ह्यापन फर 20 मिनट्स के यो भयो 2-3 घण्टा 4 घण्टा कतिलाई भएको कुरा हो अनि त्यत्रो बेरसम्म पुलिस कहाँ जान्छ यार कसै न कसैले पुलिसलाई इन्फर्म गर्न सकेन कोही न कोही पुलिसको व्यक्ति थियो होला त्यो भिडमा त्यहाँ सबैजना त्यहाँ हेरेर बसिरा होला त्यो रमिता या एन्ड देन व्हाई डोन्ट द पुलिस स्टेप इन बन्दुक दिएछ यस्तै कामको लागि आकाशमा आन बरु गोली होइन सो इट्स टु कन्ट्रोल द्याट थिङ यस्तो कुराबाट हुन रोक्नु पर्यो नि त होइन सो हामी सबै यस्तो कुरालाई फाइट गरेर हुन्छ एभ्रिथिङ तर नेक्स्ट अदर डे वी अगेन गेट टु लिसन स्टफ्स लाइक दिस के अब त्यो ठाउँसम्म जनचेतना पुगेको छैन कि अब अहिलेको जो त्यहाँनिरको मेयर हुनुहुन्छ वा त्यहाँको सबभन्दा ठुलो व्यक्ति को हुनुहुन्छ अब त उहाँहरूको हातमा छ कि यो कुरालाई कसरी चाहिँ अब त्यहाँबाट पुरै बोइकट गर्ने बर्खास्त गर्ने यस्तो कुराहरूलाई हुन्छ सो मोर सरप्राइज होइन तर यस्तो पनि हो कि लाइक अनि त्यो मेयरहरूको हातमा होइन गए पनि होइन यस्तो हो कि हामीले ठुलो इस्यु बनाएर मात्र उहाँहरूलाई देयर फोर्स टु मेक अ गुड डिसिजन के नत्र हामीले कहिले पनि एउटा केही ठुलो इस्यु नै नबनाएको भए यो कुरा गन यो जान्थ्यो के यो कुरा त्यो इस्युको मेन अब हाइलाइट के हुन गयो भने मलाई चाहिँ एकदमै चित्त नबुझेको होइन उहाँहरूलाई पक्रिसकेपछि पुलिस स्टेसन लगिसकेपछि द मेयर नै उहाँले नै अब खै के कुरा मिलाएर होइन द सो कल द बाबा जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब ल छोडिदिनुपर्छ भने हि वाज देयर के त्यो टाइममा चाहिँ अनि दिस इज व्हाट आई मिन बिकज अब त्यति बेलामा त यो छोडिदिएको कुरा हो तर अब यहाँ मेबी अब बाहिरतिरको अलिकति डेभलप सिटिजहरूको लाइक हुन्छ नि वुमेनहरूले अनि मेनहरूले हुन्छ नि अब प्रोटेस्ट गर्यो होला अलिकति उ गरेपछि देन अब बल्ल त्यो मेयरलाई पनि अलिकति ओ नो भयो क्या किनभने अब यो यसमा प्रेसर पाएँ मैले अब यसपछि मेबी आई हेभ टु लाइक रिथिङ्क माई डिसिजन्स भनेर त्यस्तो हुन्छ कि अब यस्तै केसेस भन न निलम त्यहाँ कति भइरहेको होला कि मेबी यो चाहिँ हुन्छ नि एकदमै ठुलो भएर हाइलाइटमा आयो होला It was so inhuman कि बिचारा एकजना 20 वर्षको केटीलाई बोक्सी भनेर 3-4 घण्टा पिटिन्छ अनि त्यही माथि कल्प्रिटहरूलाई छोडिदिन्छ भनेपछि हाउ वी क्यान बिलिभ इन द अहिलेको जुन हाम्रो अथोरिटी छ हैन त्यसो कसरी पदमुक्त गर्दैपछि त आइबिलिभ हैन भनेपछि यो सबै हैन जो पाइ त्यही आफुलाई आएर बाबा पनि भने एउटा के एउटा उ हुँदैन सर्टिफिकेट हुँदैन यो बाबा हुनु अनि हि सो यङ कि त्यो मैले बाबा भनेपछि आई वाज इमेजिन कि अलि सिनियरको होला मान्छे हैन बट व्हेन द फोटो वाज आउट हैन हि इज जस्ट लाइक त्यही सेम एजको कि 20-21 इयर्सको हुनुहुन्छ हैन त्यस्तो सजिलो छ लाइक कोही मान्छेको he looks very much like a kid एकदम यङ देखेको छ केटा पनि हैन very young you can figure out is in his mid 20s होला सायद or very early 20s के you can figure that out र यस थिङ्स लाइक दिस ह्यापन सो यसको लागि चाहिँ हामी नाइ भनौँ र अघि नै हामीले धेरै कुरा स्टेफन हकिन्सको बारेमा कुराकानी गऱ्यौँ तस्विरहरू पनि रेडी छन् हामी तस्विर हेर्छौँ अनि त्यसपछि हामी पक्कै पनि ब्रेकमा जान्छौँ एन्ड देन विल टक मोर आई डोन्ट थिङ्क वी टेकिङ कल्स तर वी आर एड्रेसिङ सो मेनी इस्युज टुडे सो कुराकानी गर्दाखेरि चाहिँ वी थट इट्स नेसेसरी टु एड्रेस सो मेनी थिङ्स ह्यापनिङ इन आवर कन्ट्री सो फर्स्ट वी वुड लाइक टु शो सम पिक्चर्स अफ स्टेफन हकिन्स हेर्दैछौँ होइन सो वी पुट इट इन लाइन लाइक स्टार्टिङबाट यसो गरिरहेको छ सो अर्जुन कुड यु हेभ द पिक्चर्स प्लिज Stephen Hawkins. Stephen Hawkins बाटै अनि कति इश्यूजहरू पनि बट आइम ग्ल्याड लाइक हुन्छ नि कहिलेकाहीँ होइन वी शुड अलवेज टक अबाउट लाइक इश्यूज लाइक दिस के दिस इज वान पिक्चर आई लभ अबाउट स्टेफन हकिन्स हुन्छ नि द्याट ब्ल्याकबोर्ड बिहाइन्ड एन्ड देन अल द इन्फर्मेसन द्याट्स इन हिज हेड हुन्छ सो दिस इज वान अफ द पिक्चर द्याट आई लभ द्याट सो दिस इज मिस्टर स्टेफन हकिन्स यदि यहाँले घर बसेर हेरिदिनुहुन्छ भने चाहिँ यस ही पास अवे टुडे सो धेरैजनाले चिन्नुहुन्छ धेरैजनाले किताबमा पढ्नु पनि भयो होला एज यु वर ग्रोइङ अप साइन्स पढिसकेपछि उहाँको नाम त निस्किन्छ होइन सो द्याट्स सो लेट्स राउन्ड टु अनदर पिक्चर
So this is that's a when he cute was one. young. Yeah. So this is when he was young. And Stephen Hawking ko actually तपाईहरुलाई अब हेर्नु मन छ भने there is a movie also. About there are actually many movies about him, but recently पनि एउटा love One story. biopic was the love story. Love story जस्तै गरेर निक्लेको थियो हुन्छ नि. How Stephen Hawking met his wife. The recent, you know. Because his like Purano one. He's married twice. Yeah, he's married twice because the first one was he married like before he got sick, and she left him after he got sick. I think during that time he was pretty sick. Oh, he was so pretty sick. He was in the beginning phase of the sickness, when he got married. So let's get on to another picture so that we can have an idea. So his first wife left त्यति बेला हैन. Okay, this is during his classes, so when he used to meet up with his friends. Yeah, all geniuses. If we could like get their names, that would be amazing. Now let's get on to another picture. Okay, this is playing chess with his kids, So when you see this, it really inspires, like a person like him playing chess. So not discriminating, but discriminating. But you don't see this from much of the people suffering from this disease. Rare disease, your disease mental disturb so disturbed mind. But look at him, his mind was very fresh. And even more, I think, even he had this willpower to do like, it has nothing got to do with my body. I've got everything here. This is me. And this is Stephen Hawking. This is not Stephen Hawking. It's because he was not ready to give up. Just so usko life lived just to say but he was not ready to give up. So he lived up to 70 years. Yeah, even like normal humans, there is just like people like patients who hear the thulo news like let's say तपाईलाई यो रोग लागेको छ हुन्छ नि which is not curable भन्दाखेरि चाहिँ people tend to give up on life. Yes, त्यो न्यूज सुनेको दिनमै उहाँहरु एक प्रकारले something in them has already died their willpower भन्नु. Yeah, so अनि which is त्यो कुरा चाहिँ wrong हो हुन्छ नि. I feel like because you know म जहिले पनि भन्छु कि like even like हाम्रो फ्यामिलीमा recently पनि like हुन्छ नि we lost someone with cancer, but I feel like त्यस्तो बेलामा we need to let them do whatever they want to do. हुन्छ नि बरु हुन्छ नि एउटा होपमा के हुन्छ नि क्योर होला कि भनेर एउटा होपमा हुन्छ नि when there's no uni like when doctorsहरुले पनि भनिसकेको छ हैन that there's no भनेर तर पनि एउटा होपमा हुन्छ नि औषधिहरु खाँदैन तितो खाँदैन त्यसको सट्टा हुन्छ नि whatever the time there is left हुन्छ नि give him or her like the best time. कहाँ जान मन छ कहीं घुम्न जान मन छ घुमाइदिने केही खान मन छ खानदिने हुन्छ नि like I feel like if they're able to do that physically अब कतिपय केसेसमा चाहिँ कस्तो हुन्छ भने like complete bed rest मै हुन्छ कतिजना सेन्सेस हुँदैन सो त्यो भएकाले गर्दा तर डिपेन्ड्स अन द डिजिज पिपल आर फेसिङ हुन्छ नि सो कहिले कहिले कस्तो हुन्छ नि अब त्यो लेभलमा पनि अनुसार हुन्छ नि त लाइक कुन चाहिँ फेजमा पनि थाहा पायो भनेर पनि त्यहाँ बडीले अब कति रेस्पोन्ड गर्न सक्छ त्यस्तो कुराहरुमा पनि हैन र त्यो पनि छ र अर्को साथसाथै आउँछ हाम्रो आर्थिक स्थिति पनि त्यसमा जोडिएर हैन सो जसले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ र नसक्नेहरूलाई त अब इट्स अ डिफरेन्ट थिङ सो त्यस्तो बेलामा चाहिँ सरकारले चाहिँ औषधिहरुको लागि हेल्थ सुविधाको लागि अझै धेरै हेल्थ फेसिलिटिजहरु निस्क्यो नेपालमा अझै धेरै हेल्थ इन्स्योरेन्सहरु चाहिँ नेपालमा अझै धेरै खुल्नुपर्छ जस्तो मलाई लाग्छ सो विल टक अन दिस इश्यूज कमिङ डेजमा अहिले क्लास हेरिङ फर कमर्शियल ब्रेक we'll catch you guys after the commercial break. Welcome back after the commercial break, and yes, you guys are watching called Kantipur. So we addressed a lot of things today. First was we congratulated and thanked Vidya Devi Bhandari for being the president of the country again. Actually, फेरि उहाँलाई धन्यवाद दिएका थियौं हामीले र त्यसपछि रहेको थियो we talked about Stephen Hawking, his achievements थोरै जति हामीलाई थाहा छ जति हामी बुझ्न सक्छौं साइन्सका कुरा धेरै बुझ्न गाह्रो हुन्छ साइन्सका कुरा so we talked about Stephen Hawking, then we talked about meeting in Nepal, and then we talked about हाम्रो like incidents people still believe in like हुन्छ नि कति बोक्सीहरुको कुराहरु and अन्धविश्वास अझ पनि अन्धविश्वास अझै छ कति आँखा बन्द गरेर विश्वास गरिराख्नु भएको छ नेपाली जनताहरुले हैन
यो कुरा चाहिँ रङ हो गाइज अब आँखा खोल्नुहोस् त्यही भने त्यो भूत प्रेत होइन त्यो मान्छे नै हो तपाईँहरूलाई तर्साइरहेको म तर्सिन्न तर आई थिङ्क मैले जहिले पनि त्यही भन्छु नि मलाई घरमा भूत छ भनेर घरमा कोही मान्छे छ भनेर म मान्छेसँग तर्सिन्थेँ क्या भूत भन्दा नि मान्छे भएपछि आँखा देखिन्छ होइन भूत भनेपछि एकछिनपछि रियलाइजेसन मात्रै हो नि त अब मान्छे नै त्यहाँ छ भने चाहिँ मान्छेले केही पनि गर्न सक्छ त्यही भएर मान्छे होइन अझ बेसी मेरो एउटा फनी ऊ भन्छु ल मेरो एउटा दाइले होइन घरमा के हुन्छ नि दाइ अनि दाइको दाइहरू पनि हुन्छ नि बसेर अनि उहाँहरू रमाइलो गरेर बसिरहनु भएको थियो अरे अनि दाइले खै तल के अरे किचन हो कि कता जान्छु भनेर यसो गएको त होइन चोरसँग एन्काउन्टर भइरहेको अरे के चोरसँग के उहाँ तल गइरहेको होइन चोर माथि अनि ओए के हो भनेर भनेछ अरे होइन दाइले अनि ए होइन यो त खै रङहरू पऱ्यो कि के भनेर यस्तो यस्तो टर्न गरेर होइन दाइहरूलाई बोलाएर यहाँ आउँदा यहाँ आऊ भनेर होइन अनि यस्तो आएर अनि पछि फेरि दाइहरू पनि कस्तो होइन हाँस उठ्याएर के किनभने कस्तो फनी वेमा पक्रिया भनेर के हुन्छ नि अनि हाँस उठ्याएर हुन्छ दाइहरू पनि हाँसिरहेको थियो अरे होइन होइन यसलाई त सबक सिकाउनु पर्छ भनेर एक झापु हानेर पछि स्ट्रेट पुलिस तर कस्तो तर त्यो चाहिँ लाइक आई थिङ्क लाइक अब उहाँलाई पनि अब एक्लै भएको भए मेबी हुन्थ्यो होला है प्लस अब आफूभन्दा आफ्नो ज्यानभन्दा अलिकति सानो ज्यान भएको चोरसँग चाहिँ त्यस्तो डर लाग्दैन तर यो चोर र पिट्नेको हामी कुराकानी गरेर हाम्रो एउटा कुरामा एकदमै याद आयो दिस ह्यापन्स इन नेपाल इन्डिया र साउथ एसियन कन्ट्रिजमा अलिकति बेसी हुन्छ यो चाहिँ कस्तो हुन्छ भने अब कसै पिक पकेट छ भने कसैले समात्नु भयो भने एकदमै पिट्ने चलन छ क्या सो द्याट इज भेरी रङ तपाईँहरू बरु 4-5 जना बसेर समात्नुहोस् त्यसपछि निकायलाई फोन गर्नुहोस् पुलिसलाई फोन गर्नुहोस् ल्याइदिएपछि पुलिसलाई ह्यान्ड ओभर गरिदिनुहोस् होइन सो प्लिज डोन्ट बिट द्याट गाई यार हो गल्ती गर्यो चोर हो चोरी गर्छ मर्ने गरिकन चाहिँ कसैले एउटा सानो एउटा हुन्छ नि सानो ठुलो जस्तो गल्ती भए पनि तर तपाईँले पनि त्यसरी नै हात लगाएर उ गर्यो भने त्यो व्यक्तिभन्दा तपाईँ केही कम हुँदैन यस्तो हो क्या सबले हात तताइहाल्छन् त्यहाँनिर हुन्छ नि त्यो भिडमा दौडेर प्याट अर्कोले हाने अर्कोले झापड हानिन्छ कसैले भूत लगाइदिएछ त्यसमा त अझै आइसी आन्टिजहरू एक्टिभ यस्तोमा त कसम आन्टिजहरू केटा मान्छे भन्दा नि यस्तोमा आइफ सिन आन्टिज सरी नो जेन्डर इक्वालिटीको चाहिँ कुरा होइन तर देखाएको कुरा हो आन्टीहरू तलै ला भन्दै चप्पल खोल्दै हुन्छ नि त्यो चप्पल भेरी ब्याड हुन्छ नि ताक्छ फेरि अनुहारै होइन सो प्लिज डोन्ट डु द्याट सक्दो पुलिसलाई कल गर्नुहोस् सबैजना सकेर समात्नुहोस् एक ठाउँमा राख्नुहोस् होइन अनि त्यसपछि कसैले जान नदिएर हुन्छ नि अब हानेर के पाउनुहुन्छ तपाईँले तपाईँको पैसा त चोराएको थिएन होला हुन्छ नि सो तिम्रो पैसा चोरिदियो भने हान्ने अरू हुन्छ नि तिमीभन्दा बेसी अग्रेसन अरू हुन्छ नि क्या नेपालमा चाहिँ त्यस्तो होला तर इन्डियामा चाहिँ यस्तो होला कि इन्डियामा चाहिँ यस्तो होला कि त्यो यति धेरैको पिक पकेट गरिदिन्छ अरे होइन त्यो अनि सबै त्यो भिक्टिमहरू होला कि त्यो पिट्ने के हुन्छ अर्काको रिस हुन्छ नि बोकेर यही होला भनेर त्यसलाई पिट्ने होला क्या यही होला अनि आई वाच दिस इन्डियाको एउटा भिडियो हेरेको थिएँ होइन अनि त्यसपछि देयर इज अन युट्युब आई वाच इट अनि द्याट गाई गोज एन्ड मिट्स दिस पर्सन हुन्छ नि त्यो चोरलाई गएर भेट्छ नि त चोरलाई चाहिँ अब हाउ डु यु पिक पकेट भन्नु सोध्छ क्या स्कुल अब हि लिभ्स इन स्लम्स गरिब छ होइन अनि ब्लिड चाहिँ मुखमा राख्ने ब्लेड होइन अनि हि प्लिज विथ द ब्लेड क्या गर्दै खेल्ने अनि काहीँ चेक गऱ्यो भने थाहा भएन एन्ड देन वाट दे डु इज लाइक यसरी ब्लेड होल्ड गर्ने अनि पछाडिको पकेट हुन्छ नि तलपट्टि बस स्वाट काट्ने वालेट झर्छ च्यापल समात्यो कतिपय केसेसमा त्यस्तो अनि दे आर लट अफ ट्रिक्स 100 अफ ट्रिक्स नसिकाउ नि तिमी टिभीमा कसरी पिक पकेट गर्ने भनेर कसरी पिक पकेट गर्ने भनेर नसिकाउ नि त तर एकैचोटिमा त सक्दैन यसो चाहिँ नगर्नुहोस् फेरि पिटाइ खाइन्छ होइन पब्लिक खाइन्छ पकेट भनेर के च्यात्नु होला फेरि पब्लिक धुलाइ खाइन्छ होइन त्यस्तो भयो यस्तो कुराहरूको पछि चाहिँ नलाग्नु होला बट तिमीलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यस्तो केसेसहरूमा वी डोन्ट हेभ एनी राइट पनि कि कसैलाई यसरी पिट्नलाई चाहिँ होइन समातेर त्यहाँ एउटा अथोरिटी छ पुलिस छ उहाँलाई जिम्मा लाउन सकिन्छ यत्तिकै त्यो हामी कसैले पनि त्यो कसैले अधिकार दिएको छैन गएर पिटिहाल्ने तपाईँले खास गरी पिट्नै पर्दैन स्पेसली नेपालमा हो भने त पुलिसलाई दिएर दिनु पुलिसले नै गर्दैछ तपाईँको काम पुलिसको धुलाइ फेरि हामी पुलिसले पनि सिधै भूत लगाएर लात हानेपछि बल्ल तेरो नाम के हो हैन सुरुमा तपाईँको त्यो इन्ट्रोडक्सन हो नि त पहिला मुभीहरुमा इन्ट्रो कस्तो हुन्छ भनेपछि एउटा डायलग बोल्छ नि त्यो हो क्या पहिला पिट्ने अनि बल्ल हैन सो आज हामी कार्यक्रमबाट के सबक सिक्यौं भने कसैलाई यसरी हात हाल्नु हुँदैन नत्र फेरि रिएक्सन यस्तो पाइन्छ सो गाइज वी टेकिङ पुलिस हो
यस्तो काम गर्नु सबैले हैन तपाई चोरै हो भने नि पुलिसलाई फोन गर्नुस् सर मैले ज्यान खतरामा छ मलाई मार लागिसके मान्छेले कुटेर भने तपाई फोन गर्नुस् र आज धेरै कुराको बारेमा हामीले गुणगान गर्यौं भन्यौं शेयर गर्यौं सो आई होप यु गाइज लर्न a lot आज अलिअलि ज्ञान हैन अलि ज्ञानवर्धक कुराहरु थियो हैन सोसाइटी वाइज पनि साइन्स वाइज नलेज वाइज सबै कुरा सो हाम्रो साइडबाट पनि कल कान्तिपुरको साइडबाट पनि आज धेरै कुराहरु सिक्नु भयो होला भन्ने आशा राखेका छौं एन्ड विथ दैट हुन्छ नि आज हाम्रो यहाँ बोल्दा बोल्दै हाम्रो टाइम पनि सकिसकेको छ हैन अनि सो लाइक तपाईले एभ्री यहाँ बिदा माग्ने बेला भइसकेको छ एन्ड एभ्री डे हुन्छ नि कीप वाचिङ कल कान्तिपुर फ्रम 5 to 6 guys we're here every single day Monday to Sunday हैन यस तिमी किन यसरी बसेको Monday to Sunday भनेको नि त त्यो Saturday पनि आइपर्छ so guys keep watching Call Kantipur and keep loving us thank you so much and we love you bye hey guys thanks for watching that video and if you like that don't forget to like subscribe and share it and leave comments below start typing see you